तसबिन यो प्राय जसो असाध्यै व्यस्त रहने ठाउँ हो फिवा तालको किनार यो फुटट्र्याक तपाईँ देख्न सक्नुहुन्छ यहाँ दैनिक जसो धेरैको संख्यामा मानिसहरूको भिडहरू हुने ठाउँ पनि हो तर कोरोना भाइरसको महामारीका कारण कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले स्थानीय प्रशासनले आह्वान गरेको निषेध आज्ञालाई पालना गर्दै नागरिकहरूले चाहिँ आज यो ठाउँ शून्य बनाइदिएका छन् किनभनेदेखि आज निषेध आज्ञा अझै कायम छ र आज हरितालिका तीज नेपाली हिन्दू नारीहरूको महान पर्वका रूपमा हामीले लिने गर्छौँ यसलाई हर्ष उल्लास र उत्साहका साथ मनाउने यो पर्व आज पोखरा निकै शून्य छ लामा चौरमा भव्य कार्यक्रम हुन्थ्यो त्यसै गरी पोखराका अन्य विभिन्न स्थानहरूमा पनि हरितालिका तीज विशेषका कार्यक्रमहरू हुन्थे तर कोरोना भाइरसको सङ्क्रमण रोक्ने उद्देश्यले स्थानीय प्रशासनले जब निषेध आज्ञा जारी गर्यो त्यसपछि नागरिकहरूको जीवन आज बन्द कोठाबाट गुज्रिरहेको छ र तीज पनि एउटा बन्द कोठाबाट उनीहरूले धकेल्ने प्रयत्न गरिरहेका छन् यो मैले तपाईँलाई भनिसकेँ पोखराको असाध्य व्यस्त र मान्छेहरूको भिडभाड हुने ठाउँ हो यो फुटट्र्याक फेवा किनारको फुटट्र्याक र आज यो ठाउँ शून्य बनेको छ र यो भिडियोमा मैले तपाईँलाई आज पोखराका मुख्य मुख्य ठाउँहरू देखाउँदैछु तिजको दिन के साँच्चै पोखरा खुसी छ आजको यो भिडियोमा तपाईँ यो देख्न सक्नुहुन्छ तालवाराही मन्दिरको सेरोफेरो हो खास गरी यो पनि असाध्यै व्यस्त हुने ठाउँ हो साँझ पख र अहिले यो यहाँका बिरुवाहरू हुर्किरहेका कारण यहाँको छारी ताप्न पनि निकै धेरै मान्छेहरू आउने ठाउँ हो यो तर कोभिड-19 यो महामारीका कारण यो सङ्क्रमणका कारण आज मानिसहरू घरबाट बाहिर निस्कन कठिन मानिरहेका छन् डर मानिरहेका छन् र उनीहरूले स्थानीय प्रशासनको आग्रहलाई पालना गरिरहेका छन् खास गरी खाली ढुङ्गाहरू यो तालमाथि तैरिरहेको झन्डै आधा वर्ष हुन आँटिसक्यो फेवाको बिचमा रहेकी तालबाराही माताको दर्शन गर्न दर्शनार्थीहरू हिजोको रेसियोमा हिजोको सङ्ख्यामा हिजोको तुलनामा आज त्यहाँ नपुगेको झन्डै आधा वर्ष हुन आँटिसक्यो फेरि पनि हामी अनिश्चितताको यो भुमरीबाट गुज्रिरहेका छौँ जनजीवन असाध्यै कष्टकर बनिरहेको छ हाम्रा दैनिकहरू अप्ठ्यारो बनिरहेका छन् फेरि पनि हामीले जिउनु नै छ र यो कोरोना महामारी विरुद्धको यो लडाइँमा तपाईँ हामी सबै प्रतिबद्धताका साथ होमिनु नै छ त्यसकारण हामी आशावादी बन्नुपर्छ कि यो महामारी छिट्टै चिसकिनेछ
मानव जातिले मानव समुदायले जो कोरोना महामारीका विरुद्ध विजय प्राप्त गर्ने छ र यो संसार यो विश्व यो दुनिया फेरि हाम्रो दैनिकी हिजो जस्तै सहज बन्ने छ भन्ने चिन्ता विश्वासहरू हामी लिन चाहन्छौँ। आज हरितालिका तीजको दिन हो। यो पोखरा शून्य देख्दाखेरि तपाईँका मेरा हामी सबैका मनहरू रोएका छन्। हामी सबै बेखुसी छौँ आजको दिनमा, किनभने देखुन् यो नेपाली नारीहरूको असाध्यै हर्ष र उल्लासका साथ मनाउने यो पर्वका दिन तपाईँ हामी सायद कुनै न कुनै ठाउँमा पुगेर कुनै न कुनै आफ्ना मान्छेहरूका बिचमा पनि हामी चाहिँ अहिले सम्भवतः उफ्री उफ्री नाचिरहेका हुन्थ्यौँ होला, तर यो कोरोना भाइरसले गर्दा आज तपाईँ हामी बन्द कोठामा बस्न बाध्य छौँ। यो हामी सबैको नियति हो। यसलाई जित्नका निमित्त तपाईँ केही समय अझै घरमा बस्नुपर्छ र कोरोना विरुद्धको यो लडाइँमा यो अभियानमा हामी अहिले चाहिँ घरमै बस्नुको विकल्प छैन। त्यसकारण सुरक्षित रहनुहोला, आफू आफ्नो परिवार र समुदायको ख्याल राख्नुहोला, म यही आग्रह गर्न चाहन्छु। र निषेध आज्ञा अझै जारी छ, यसको पालना गरिदिनुहोला, अनावश्यक रूपमा बाहिर ननिस्किदिनुहोला। र यो लेक साइडको यो असाध्यै भिडभाड हुने ठाउँ आज सुनिदिँदाखेरि तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ कि आज म पोखराका यस्तै महत्त्वपूर्ण र अलि बेसी मान्छेहरू इन्ड्रुल गर्ने ठाउँहरू देखाइरहेको छु। के छ त आज पोखराको साँच्चीकै यथार्थ तस्बिर, यथार्थ दृश्य त्यो हेर्नका निमित्त अन्तिम समय हेर्नु म यही आग्रह गर्दछु।